नमस्ते सबैजनालाई। आज मैले भ्यान डी ग्राफ जेनेरेटरको एउटा भिडियो ल्याएको छु है। यो बुझ्न सजिलो छ, फन्डा सजिलो छ है। हेर्दा अलिकति गाह्रो जस्तो देखिन्छ तर त्यस्तो केही पनि छैन है। म बुझाइहाल्छु राम्ररी। ल बुझौँ है त के हो। इट इज अ इलेक्ट्रोस्ट्याटिक डिभाइस टु प्रोड्युस हाई इलेक्ट्रिक भोल्टेज द्याट इज 2 लाख भोल्टेज युज इन स्प्लिटिङ अफ एटम इन न्युक्लियर प्लान्ट के स्प्लिटिङ अफ एटम भनेको छ यता, ओके न। स्प्लिटिङ अफ एटम भनेको त सानोतिनो कुरा होइन, धेरै एनर्जी चाहिन्छ। त्यसको लागि हामीले के युज गरेको हुन्छ, भ्यान डी ग्राफ जेनेरेटर युज गर्ने गर्छौँ क्या है। टु स्प्लिट एटम है त। एटमलाई स्प्लिट गर्नलाई चाहिँ हामी भ्यान डी ग्राफ जेनेरेटर युज गरिन्छ है, किनभने यसले 2 लाख भोल्टेज प्रड्युस गर्छ क्या। 2 लाख भोल्टेज भनेको त सानो कुरा होइन, हो कि न। यसले धेरै एनर्जी प्रड्युस गर्छ, जसको कारणले गर्दा एटम स्प्लिट गर्न सजिलो हुन्छ क्या न्युक्लियर प्लान्टहरूमा। न्युक्लियर प्लान्ट भन्नाले ठुल्ठुलो फ्याक्ट्रीहरू हुन्छ नि, न्युक्लियर बनाउने ठाउँलाई हामी न्युक्लियर प्लान्ट भन्ने गर्छौँ क्या। गुगलमा सर्च गरेर हेर्नु होला, तपाईँले देखिहाल्नुहुन्छ, नभए म पिक्चर हालिहाल्छु यता। इट इज डिस्कभर्ड बाई रोबर्ट जे भ्यान डी ग्राफ इन 1833। इट इज बेस्ड अन एक्सन अफ पोइन्ट। यो चाहिँ एक्सन अफ पोइन्टमा भर पर्छ। मैले पढाएको थिएँ नि एक्सन अफ पोइन्ट भनेको के हो भनेर। यदि बुझ्नुहुन्छ भने ठिकै छ, केही छैन है। ल यति हो यसको डेफिनेसन चाहिँ है। अब यसको प्रिन्सिपल चाहिँ के हो, एक्सन अफ पोइन्टमा भर पर्छ है। यो त्यति बुझ्ने हो। 1 मार्क्समा सोध्न सक्छ है। इन विच प्रिन्सिपल डज भ्यान डी ग्राफ जेनेरेटर वर्क भनेर भन्यो भने इट इज बेस्ड अन एक्सन अफ पोइन्ट भनिदियो, सक्यो, 1 मार्क्स पाइहाल्यो होइन। ल ओके, अब यहाँ बुझौँ है त के हो, मेन कुरा बुझौँ है त। यो कसरी काम गर्छ भन्ने कुरा बुझ्न अगाडि हामीले यसमा के पार्टहरू छ होइन, के लेभलिङहरू छ भन्ने चिज नि सुरुमा बुझ्नुपर्छ क्या। कुन चिजले के कन्ट्रिब्युट गर्छ त्यो कुरा पनि बुझ्नुपर्छ है। यदि ल्याङ्ग्वेज चाहिन्छ भने एकचोटि डिस्क्रिप्सन अवश्य चेक गर्नु होला है। ल अब यहाँ के गरेको हुन्छ भने नि, एउटा स्फेरिकल सेललाई चाहिँ कनेक्ट गरेको हुन्छ कि यतातिर। ल देख्नुभयो नि स्फेरिकल सेल। अब यो स्फेयरै किन लिएको भन्ने कुरा पनि आउँछ, म भनिदिइहाल्छु है। यहाँ T1 र T2 इन्सुलेटिङ ट्युबहरू राखेको हुन्छ। T1 र T2 के हो, इन्सुलेटिङ ट्युबहरू हो। अनि यो चाहिँ कन्डक्टिङ बेल्ट भन्छ है। यसमा चार्जहरू चाहिँ ट्राभल गर्छ ल। अनि यहाँ चाहिँ के राखेको हुन्छ, मोटर राखेको हुन्छ। अब यो मोटर किन राखेको, सिम्पल कुरा हो, यो बेल्टलाई घुमाउनलाई के। यो P1 र P2 भनेको चाहिँ पुली हो, पुली अथवा रोटेटर जे भने पनि है। यो पुलीले चाहिँ के गर्छ, यो बेल्टलाई चाहिँ घुमाउने काम गर्छ क्या, मोटरसँगै घुमाउने काम गर्छ क्या। जति मोटर घुम्छ त्यति नै यो बेल्ट चाहिँ घुम्छ क्या। P1 र P2ले चाहिँ यो बेल्टलाई राम्ररी घुमाउने काम गर्छ है। सबैले थाहा छ त्यो कुरा, बुझिसक्यो सबैले हो, म आशा गर्छु। ल बेल्ट को काम पनि बुझ्यो है। अब यो चाहिँ इलेक्ट्रिक कोम भन्छ क्या यसलाई। यसले चाहिँ के गर्छ भने नि, E1ले चाहिँ E1 कोम चाहिँ तिम्रो केमा कनेक्ट भएको छ, हाई भोल्टेज ब्याट्रीमा कनेक्ट भएको छ। हाई भोल्टेज ब्याट्री, सानो ब्याट्री होइन कि, हाई भोल्टेज ब्याट्रीसँग चाहिँ कनेक्ट भएको हुन्छ है। यो कोम चाहिँ पोजिटिभ पार्टमा कनेक्ट भएको हुन्छ भने नेगेटिभ पार्ट चाहिँ के भएको हुन्छ, अर्थिङ भएको हुन्छ क्या। अर्थिङ भएको हुन्छ भनेको ग्राउन्डसँग राखेको हुन्छ क्या नेगेटिभ पार्टलाई चाहिँ है। अनि यो पोजिटिभ पार्टलाई चाहिँ हामी इलेक्ट्रिक कोमसँग कनेक्ट भएको गरेको हुन्छ है। यो पोजिटिभ पार्टलाई चाहिँ हामी योसँग कनेक्ट गरेको हुन्छ, नेगेटिभ पार्ट चाहिँ अर्थिङ भएको हुन्छ क्या। अर्थिङ किन गर्नु परेको, किनभने हामीलाई पोजिटिभ चार्ज मात्र चाहिएको छ क्या यता, त्यही भएर है। त्यही भएर नेगेटिभ पार्टलाई हामीले के गऱ्यौँ, अर्थिङ गरिदियौँ, ताकि हामीले पोजिटिभ चार्ज चाहिँ मजाले गेन गर्न सकोस् क्या है। नेगेटिभ पोजिटिभ दुइटैसँगै लिँदैनौँ, पोजिटिभ भयो पोजिटिभै, नेगेटिभ भयो नेगेटिभै है। हामीले पोजिटिभ लिने गर्छौँ ल। ओके, अब यहाँबाट चार्जहरू फ्लो हुन्छ क्या, पोजिटिभ चार्जहरू चाहिँ के गर्छ, यहाँबाट फ्लो भइदिन्छ क्या। अब यो बेल्ट त घुमिरहेको हुन्छ, यो बेल्ट घुमेपछि त यो चार्ज पनि माथितिर ट्राभल गर्छ। यो यसरी घुम्छ क्या, यसरी घुम्छ, यसरी घुम्दैन, यसरी घुम्छ है, ताकि चार्ज माथि जाओस् क्या। माथि गएर चाहिँ यो E2 भन्ने कोमले चाहिँ यो सबै चार्जलाई के गर्छ, एब्जर्ब गर्छ। बुझ्नुभयो नि, यो चार्जलाई चाहिँ के गर्छ, यो E2ले एब्जर्ब गरिदिन्छ क्या। सबै चार्ज यसले एब्जर्ब गरेर यहाँ फैलाइदिन्छ कि, यो स्फियरमा के गरिदिन्छ, फैलाइदिन्छ हो। यो फैलियोस् भनेर नै हामीले स्फियर लिएको हो क्या। धेरै मात्रामा धेरै चार्जहरू फैलियोस् क्या,
बुझ्नुभयो नि, त्यही भएर स्फियर लिएको हो क्या। यहाँ एरिया बेसी भयो नि, एरिया बेसी भइसकेपछि तिम्रो सर्फेस चार्ज डेन्सिटी के हुन्छ, सानो हुन्छ। मैले अगाडि नै भनिसकेको छु, सर्फेस चार्ज डेन्सिटीमै भनिसकेको छु हो। सो हामीले स्फियर लिएको हो क्या। चुच्चो अथवा सानो एरिया भयो भने के हुन्छ, एउटा चार्जहरू चाहिँ एउटै ठाउँमा एक्युमुलेट भइदिन्छ क्या। जति सानो एरिया भयो त्यति नै धेरै चार्जहरू एक्युमुलेट भएर बस्छ क्या एउटा ठाउँमा, जसको कारणले गर्दा त्यहाँ चार्जहरू लिक हुन्छ है। त्यस्तो लिक भयो भने डेन्जर हुनसक्छ है कुरा चाहिँ अलि। सो हामीले एरियालाई चाहिँ सकेसम्म फराकिलो पार्ने काम गर्छौँ क्या यता, ताकि चार्जहरू कतैबाट पनि लिक नहोस् है। त्यही भएर चाहिँ हामीले स्फियर लिएको हो। बुझ्नुभयो नि, काम यति नै हो। यहाँबाट पोजिटिभ चार्ज आयो, माथि गयो, यसले एब्जर्ब गर्यो, सबै ठाउँमा फैलाइदियो, जसको कारणले गर्दा 2 लाख भोल्टेज जेनेरेट भयो है। यहाँबाट एब्जर्ब गरेको पोजिटिभ चार्ज यहाँ माथि जान्छ, यसले एब्जर्ब गर्यो, फैलाइदियो। यति हो, सिम्पल कुरा हो क्या, सिम्पल कुरा हो। पोजिटिभ चार्ज गेन गर्नलाई हामीले यहाँ नेगेटिभ पार्टलाई के गरेको, अर्थिङ गरिदिएको हो, त्यति भनेर बुझ्ने हो है। यो T1 र T2 भनेको त इन्सुलेटिङ भाग भइहाल्यो, ताकि यहाँको चार्ज यहाँबाट फ्लो नहोस् क्या। बुझ्नुभयो नि, यहाँ छुयो भने त करेन्ट लागिहाल्छ नि होइन। ल त्यही भएर यहाँ इन्सुलेटिङ ट्युबहरू राखेको हो है। यो मोटर भइहाल्यो। यो मोटरको काम के हो भनेर तिमीहरूले अघि नै बुझिसकेको छौ है, धेरै इन्टेलिजेन्टहरू छौ तिमीहरू। ल आजको लागि यति नै है, पढ्दै गर्नु होला। धन्यवाद।